गाइज के छ खबर सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सुलभ ब्लग्समा। यो मेरो पहिलो ब्लग हो र त्यसैले तपाईँहरूको साथ चाहिन्छ। म चाहिँ पहाड क्षेत्रमा बस्छु, त्यसैले यहाँको हावापानी एकदमै स्वच्छ र सफा हुन्छ। तपाईँहरू पनि पहाडमा बस्नुहुन्छ भने थाहै होला हजुरहरूलाई। म चाहिँ अहिले हाम्रो गाउँतिर बाँदर लाग्छन् मकैमा, त्यसैले बाँदर कुद्न आएको छु। देख्न सक्नुहुन्छ यता मकैहरू फलिरहेका छन्, धानबाला फालिसकेका छन्। यता पनि देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ। पारीको भ्यू हेर्नुहोस् गाइस, यस्तो छ। यहाँ तल चाहिँ ठुलो खोला छ गाइस। तपाईँहरूलाई मेरो यो सानो ब्लग कस्तो लाग्यो? च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनु होला। आजलाई यति नै, फेरि पनि भेटौँला अर्को ब्लगमा। त्यति बेलासम्मको लागि बाई बाई एन्ड टेक केयर।